नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी नेपालमा महामारीको रूपले नै गतिमा अघि बढेको कोरोना सहित अन्य समसामयिक विषयमा समेत चर्चा गर्दैछौँ। नेपालमा कोरोना संक्रमणको दर हरेक दिन डरलाग्दो रूपमा अघि बढिरहेको छ। मंगलबार मात्रै काठमाडौँ उपत्यकामा अहिलेसम्मकै धेरै मानिसमा कोरोना संक्रमण देखिएको छ। नेपालमा कोरोना संक्रमणको अवस्था नियन्त्रणभन्दा बाहिर जाने जस्तो समेत देखिन्छ। अहिलेको कोरोनाको विषयमा सर्वत्र चर्चा भइरहेका बेला सामाजिक सञ्जाल अन्य विभिन्न फोरममा चर्चाको अर्को विषय बनेको छ। त्यो हो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल नथपिनु। 4 वर्ष कार्यकाल पूरा गरेर घिसिङ प्राधिकरणबाट विदा भएका छन्। कुलमानलाई नै निरन्तरता दिनुपर्ने माग आम रूपमा उठेको भए पनि सरकारले भने त्यसमा रुचि देखाएन, जसका कारण कुलमान 4 वर्ष कार्यकाल सकाएर विदा भएका छन्। आफूले आँटेका लगभग सबै काम सम्पन्न गरेको र केही काम गर्न बाँकी रहेको उनले बताएका छन्। जाँदा जाँदै कार्यकारी निर्देशक घिसिङले आफू एक्लैले लोड सेडिङ अन्त्य नगरेको समेत बताएका छन्। एकजना व्यक्ति मात्रै लगातार लामो समय एउटै पदमा रहिरहनु पर्ने पक्षमा आफू नरहेको समेत उनले स्पष्ट पारेका छन्। कुलमानको विदाई हुने बेलामा भने केही निराश जस्तो समेत देखिए। करेन्ट न्यूजको पहिलो खण्डमा विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको यो भनाइ हेरौँ। सबै कुरा त्यसले सरकारकै अधीनमा बसेर काम गर्नुपर्छ भनेपछि हामीले यहाँको एकजना कार्यकारी निर्देशकले मात्रै यो काम गर्यो, यसको क्रेडिट लियो भन्ने कुरा त्यो चाहिँ गलत हो। मैले तपाईँहरूको कुनै पनि ठाउँमा कुनै पनि चाहिँ कार्यक्रममा मैले बोल्ने गर्दाखेरि जहिले पनि यो सामूहिक प्रयासबाट सम्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको जुन निर्देशन मार्गनिर्देशनदेखि लिएर माननीय मन्त्रीज्यू सचिवज्यू हाम्रा बोर्डका सदस्यहरू छन्, हामी यहाँ उच्च पदस्थ उपकार्यकारी निर्देशकज्यू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, सबै कर्मचारीहरूको र पब्लिकको पनि यो जुन किसिमले सपोर्ट छ, त्यो सामूहिक प्रयासले हामीले सफल गरेका छौँ। म एक्लैले मैले काहीँ पनि एक शब्द बोलेको पनि छैन, त्यो सत्य पनि होइन। सबैको प्रयासले मात्रै यो सम्भव। मैले यो गर्नुपर्छ एउटा लिडरसिप दिने, यहाँको लिडरसिप दिने कुरा हो, तर मलाई लिडरसिप दिने त मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। त्यो हुनाले यो सम्पूर्ण क्रेडिट मैले लिएको छैन, लिनु पनि हुँदैन। सम्पूर्ण क्रेडिट सरकारलाई जान्छ, सम्माननीय प्रधानमन्त्रीलाई जान्छ, माननीय मन्त्रीज्यूलाई जान्छ, सचिवज्यूलाई जान्छ। तपाईँ हामी सबैले चाहिँ यसको क्रेडिट लिनुपर्छ र आम पब्लिकबाट जुन हिसाबले हामीलाई सपोर्ट भयो, लोड सेडिङको बेलामा बेलुका चाहिँ बत्ती चाहिँ अलिक चाहिँ कम बाल्नु पर्यो अथवा यस्ता चाहिँ ठुला जुन खपत गर्ने इक्विपमेन्टहरूलाई कम चलाउनु पर्यो भन्दाखेरि कस्तो सहयोग भएको थियो, त्यो पनि एउटा चाहिँ ठुलो सहयोग हो नि त। त्यही हुनाले यो सामूहिक प्रयास थियो। यो एउटा चाहिँ मलाई चार्ज गर्ने गरिन्छ, त्यो पनि मेरो उसमा त्यो सही होइन। तेस्रो चार्ज चाहिँ कुलमान घिसिङले कसैले भनेकै मान्दैन, आफै एक्लै डिसिसन गर्छ, सबै कुरा चाहिँ आफै गर्छ। कर्मचारीले भनेको पनि मान्दैन भन्ने कुराहरू छन्। त्यसमा त म के भन्छु भने त्यसमा पनि सत्यता छैन। मैले प्राधिकरणको हितको लागि केही कुराहरूमा स्ट्यान्ड लिएकै हुन्छु, लिएको पनि हो। ट्रेड युनियनका साथीहरूले राम्रा कुरा ल्याउँदाखेरि हामीले सहज रूपमा मानेका छौँ, उहाँहरूको कुरा पनि मानेका छौँ। विभिन्न पोलिटिकल पार्टीका अथवा विभिन्न चाहिँ पार्टीका चाहिँ मान्यज्यूहरूले भनेका कुरामा पनि हामीले सहज रूपमा हेर्नुपर्छ। जुन कुरा हुँदैन, गर्न सकिँदैन, त्यसलाई हामीले वास्तविकता देखाइदिनुपर्छ। त्यो देखाउने काम पनि भएको छ। र जुन कुराले संस्थालाई हित गर्दैन, जुन काम हामीले कार्यान्वयन गर्दा संस्था हितमा आउँदैन, त्यसमा स्ट्यान्ड लिनुपर्छ। मैले त्यो स्ट्यान्ड लिएको मात्रै। सबैको चाहिँ सहयोगबाट मैले कर्मचारीहरूलाई
कता के भइरहेछ भन्ने कुराहरूलाई जजमेन्ट गरेर केही कुराहरू गल्ती पनि भएको छ, त्यो गल्तीलाई स्वीकार गर्नुपर्छ। त्यो विषयलाई चाहिँ हामीले त्यति ठुलो लिनु हुँदैन। मैले सबै कुरा संस्थाको हितको लागि, कसैले भनेको मानेन भन्नुभन्दा मैले संस्थाको हितको लागि गरेको, मैले पर्सनल मेरो लागि गरेको होइन, संस्थाको हितको लागि काम गरेको। कसैलाई चाहिँ अलिकति चाहिँ त्यस्तो चित्त दुखाइ भयो होला, तर त्यसलाई ठुलो मान्नु चाहिँ त्यति उचित जस्तो लाग्दैन। कार्यकारी निर्देशक चाहिँ नियुक्ति हुँदाखेरि को आयो को गयो भन्ने पनि कसैलाई थाहा हुँदैन थियो। तर अहिले चाहिँ विद्युत प्राधिकरण भनेको चाहिँ सानो बच्चालाई पनि थाहा भइसक्यो, विद्युत प्राधिकरण नाम कन्ट्रोल भइसक्यो होइन। अनि त्यसको कार्यकारी निर्देशक ठुलो पोस्ट त होइन यहाँ। एउटा कार्यकारी निर्देशकको पोस्टको चाहिँ नियुक्तिमा चाहिँ यति चाहिँ जनचासो बन्नु पनि हाम्रो लागि ठुलो इज्जत हो। प्राधिकरणकै इमेज बढेको रहेछ भन्ने, प्राधिकरणको लागि जुन हिसाबले हामीले इमेज चाहिँ बढायौँ, हामीले यो सम्पूर्ण हिसाबले हामी कर्मचारी साथीहरूले त्यसमा गौरव गर्नुपर्छ, गर्व गर्नुपर्छ। त्यो भएको हुनाले यो विषय हाम्रो लागि एकदमै राम्रो विषय हो। प्राधिकरणभित्र कार्यकारी निर्देशक आउने जाने हुन्छ, एकजना व्यक्ति सधैँ रहनुपर्छ भन्ने मान्यतामा म पनि छैन। विकल्प रहित केही पनि हुँदैन, विकल्प हुन्छ, सबैको विकल्प हुन्छ। र प्राधिकरणभित्रको चाहिँ अगाडि कसरी जाने भन्नको लागि प्राधिकरण बुझेकै मान्छे चाहिन्छ भन्ने नै हो। कुलमानलाई अर्को कार्यकालका लागि नियुक्त नगरेको सरकारले नेकपा उपाध्यक्ष वामदेव गौतमलाई भने राष्ट्रिय सभामा पठाउने निर्णय गरेको छ। यसबारे सरकारले औपचारिक रूपमा जानकारी दिइसकेको थिएन, तर अनौपचारिक रूपमा मन्त्रीहरूले गौतमको नियुक्तिका विषयमा यसअघि नै जानकारी दिएका थिए। चुनावमा पराजित व्यक्तिलाई सजिलै राष्ट्रिय सभामा लैजाने निर्णय गरेको सरकारले नेपालमा लोड सेडिङ अन्त्य गर्ने कामको नेतृत्व गरेका कुलमान घिसिङलाई दोस्रो कार्यकालका लागि नियुक्त गर्नुपर्छ भन्ने आम जनताको चाहना भने पूरा गर्न आवश्यक ठानेन। ऊर्जा मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लगेको भनेर हल्ला चलाइएको भए पनि ऊर्जा मन्त्रालय आफैले मन्त्री परिषदमा प्रस्ताव दर्ता नगरेको भनेर समेत समाचारहरू सार्वजनिक भइरहेका छन्। खासमा कुलमान प्रधानमन्त्रीकै कारण नियुक्त हुन नसकेको भनेर समाचारहरू आइरहेको भए पनि सरकारले भने आधिकारिक रूपमा आफ्नो धारणा सार्वजनिक गरिसकेको छैन। सरकारलाई आवश्यक लाग्दा फेरि पनि नियुक्ति हुने बाटो भने कसैले रोकेको छैन। यस्तोमा एसिड प्रहार गर्नेलाई कडा कानुनी कारबाहीको व्यवस्था गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणाले कानुनी रूप लिने चरणमा प्रवेश गरेको छ। कानुन मन्त्रालयले अहिले मौजुदा रहेको कानुनमा संशोधन गर्न भन्दै अध्यादेश तयार पार्ने काम अन्तिम चरणमा पुगेको बताएको छ। सरकारको तर्फबाट गर्नुपर्ने कामहरू एकदम तीव्र गतिमा यस सन्दर्भमा काम भइरहेको अवस्था छ र अब हामीले यो विषयमा अर्थात् एसिड आक्रमणसँग जोडिएको दण्ड सजाय नियमनसँग जोडिएका कुराहरूलाई हामीले ऐनमै सम्बोधन गर्ने गरी के कुराहरू राख्नुपर्छ। अर्थात् हामीले भइरहेको ऐन हामी जाने छुट्टै ऐन ल्याउनुभन्दा पनि हामीसँग भएको ऐनलाई संशोधन गरेर यसमा भएका दण्ड सजायलाई अलिक बढाउनुपर्छ भन्ने खालको कुरा आइरहेको छ र बढाउँदाखेरि के गर्ने कसो गर्ने भन्ने विषयमा हामी केन्द्रित रहेर हामी छलफल गरिरहेका छौँ। तसर्थ अहिलेको सन्दर्भमा हामीले सरकारवालाहरूसँग पनि हामीले छलफल गर्न जरुरी पर्छ, किनकि यहाँले विभिन्न समयमा विभिन्न स्थानमा त्यस्ता विषयहरूसँग यो विषयसँग जोडेर काम गरिरहनु भएको अवस्था छ र पीडित पक्षसँग बसेर काम गरिरहेको अवस्था भएको कारणले गर्दा तपाईँहरूसँग पनि त्यस्ता खालका केही कुराहरू छन्। त्यो भएको कारणले गर्दाखेरि नै तपाईँले आजको सन्दर्भमा अब हामीले यो अध्यादेशबाट ल्याइने जुन ऐन संशोधनको कुराहरू छ त्यो संशोधनको सन्दर्भमा यहाँको दृष्टिबाट अर्थात् तपाईँले जो पीडित पक्ष
सरकारले कुन स्थानमा कसलाई पठाउने भन्ने विषय उसको आफ्नै मन खुसीको कुरा हो, तर पब्लिक सेन्टिमेन्ट भएका कुलमानलाई नियुक्ति नगरेको सरकारको आलोचना हुने क्रम भने रोकिएको छैन। तर एसिड प्रहार गर्नेलाई कडा कानुनी बन्दोबस्त गर्ने सरकारको निर्णय अझ भनौँ प्रधानमन्त्रीको सक्रियताको भने चौतर्फी प्रशंसा भइरहेको छ। नेपालमा अहिलेसम्म 17 जना माथि एसिड प्रहार भएको र त्यसमा संलग्न सबैलाई प्रहरीले पक्राउ गर्न सफल समेत भएको छ। तर कानुनी बन्दोबस्त फितलो भएका कारण अपराधीहरू सजाय बेहोरेर आम जीवनमा प्रवेश गरिरहेका कारण कानुन कडा बनाउन माग भइरहेको थियो। अहिले संसदको अधिवेशन अन्त्य भएका कारण सरकारले अध्यादेश मार्फत कानुन संशोधनको प्रक्रिया अघि बढाएको हो। संसद बैठक सुरु भएपछि अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक संसदमा पेश गर्ने सरकारी तयारी छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि नेपालमा भयावह बन्न लागेको कोरोनाको विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेपालमा भयावह बन्न लागेको कोरोना संक्रमणको अवस्था र अन्य समसामयिक विषयमाथि केन्द्रित रहेर चर्चा गरिरहेका छौँ। नेपालमा भयावह बन्न लागेको कोरोनातर्फ लागौँ। संक्रमितको संख्या 56,000 माथि पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार मंगलबार 1459 जना कोरोना संक्रमित थपिएका छन्। नेपालमा कोरोना संक्रमणको दर हरेक दिन बढ्ने क्रममा छ। त्यसमाथि पनि काठमाडौँ उपत्यकामा समेत कोरोना संक्रमणको दर हरेक दिन बढिरहेको छ। मंगलबार पनि कुल संक्रमितको झण्डै आधा संक्रमित काठमाडौँ उपत्यकामा देखिएको छ। देशका विभिन्न स्थानमा संक्रमितको संख्या घट्ने क्रममा रहेको देखिएको भए पनि काठमाडौँ भने अब कोरोना संक्रमितको केन्द्र बन्न सक्ने आशंका समेत सुरु भएको छ। मंगलबार मात्रै काठमाडौँमा झण्डै 700 संक्रमित थपिएका छन्। सरकारले कोरोना नियन्त्रणका लागि लगातारको निषेधाज्ञा लकडाउन जस्ता उपाय अवलम्बन गरे पनि संक्रमितको संख्या कम भने हुन सकेन। खासगरी लकडाउन खोलेर सवारी आवागमनमा सरकारले नियन्त्रण गर्न नसक्दा वा नियन्त्रण नगर्दा अहिलेको अवस्था आएको भनेर सार्वजनिक रूपमा सरकारको आलोचना समेत भइरहेको छ। तर सरकारले भने सर्वसाधारणले नियम उल्लङ्घन गरेका कारण समस्या आएको बताउन थालेको छ। अहिलेकै अवस्था कायम रहने हो भने काठमाडौँ सहितका देशका मुख्य सहरहरूमा कोरोनाको संक्रमण नियन्त्रणभन्दा बाहिर जान सक्ने भनेर आकलन समेत हुन थालेको छ। करेन्ट न्युजको अबको खण्डमा कोरोनाको अहिलेको अवस्थाका बारेमा स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय। आज देशभरि जम्मा सक्रिय संक्रमितको संख्या 15,779। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8,139 छ। प्रदेश अनुसार आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 401 जना, प्रदेश 2 मा 890, बागमती प्रदेशमा 4,252, गण्डकी प्रदेशमा 800, प्रदेश 5 मा 1,217, कर्णाली प्रदेशमा 296, सुदूरपश्चिम प्रदेशमा 283। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1,116, प्रदेश 2 मा 1,288, बागमती प्रदेशमा 3,900, गण्डकी प्रदेशमा 182, प्रदेश 5 मा 764, कर्णाली प्रदेशमा 97 र सुदूरपश्चिम प्रदेशमा 293 गरी जम्मा 7,640 जना हुनुहुन्छ। नेपालमा आजको पीसीआर जम्मा 10,375 गरी जम्मा 8,61,780 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,459 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,250 छ। प्रदेश अनुसार प्रदेश 1 मा 952, प्रदेश 2 मा 457, बागमती प्रदेशमा 467, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 1,943, कर्णाली प्रदेशमा 697 र प्रदेश सुदूरपश्चिम प्रदेशमा 2,143 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूको संख्या 1,062 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 40,638 जना हुनुहुन्छ।
प्रदेशअनुसार प्रदेश 1बाट 3,562, प्रदेश 2मा 11,096, बागमती प्रदेश 8,392, गण्डकी प्रदेश 2,345, प्रदेश 5मा 6,677, कर्णाली प्रदेशमा 2,531, सुदूरपश्चिम प्रदेशमा 6,035 जना कोभिड-19 संक्रमणबाट मुक्त हुनुभएको छ र यो 71.5% हो। गत चैतमा नेपालमा पहिलो पटक कोरोना संक्रमित भेटिएका थिए। नेपालमा 2 जना कोरोना संक्रमित देखिएपछि सरकारले लकडाउन घोषणा गरेको थियो। कोरोना कस्तो रोग हो भन्ने समेत भ्याउ नपाएका बेला सरकारले लकडाउन त घोषणा गर्यो, तर लकडाउन घोषणा गरेपछि सरकार भने पार्टी विभाजन गर्न सहज हुने अध्यादेश ल्याउनेदेखि आन्तरिक किचलोमै अल्मलिरह्यो, जसका कारण कोरोना संक्रमण अहिले तीव्र रूपमा फैलिरहेको छ। देशभर अहिले संक्रमितको संख्या 55,000 माथि पुगेको छ। काठमाडौँमा मात्रै झन्डै 10,000 बढी संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। यस्तोमा काठमाडौँ उपत्यकाको निषेधाज्ञा खुकुलो बनाउने निर्णय समेत भएको छ। लकडाउन र निषेधाज्ञाका कारण समस्या थपिएको भन्दै विभिन्न व्यवसायहरूले विरोध प्रदर्शन समेत सुरु गरेका छन्। कोरोना नियन्त्रणका नाममा सरकारले लकडाउन निषेधाज्ञा मात्रै घोषणा गरेर राहतका लागि केही पनि नगरेको भन्दै विरोध प्रदर्शन सुरु भएको छ। धेरै संयम र धैर्य धारणा गर्दा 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 हाम्रो जहिले पनि ब्युटी पार्लर भनेको खोल्ने क्रममा कहिले पनि आएन अगाडि। त्यसले गर्दाखेरि घरबाट कसरी तिर्ने, ऋण कसरी तिर्ने, ब्याज कसरी तिर्ने, स्टाफलाई कसरी पार्ने र घर परिवारलाई कसरी पार्ने र आफूलाई पनि कसरी पार्ने भन्ने ठुलो समस्या देखा पर्यो। किनभने हाम्रो यो साना र मझौला व्यवसायीहरू गरेर बसेका छन्। त्यसले गर्दा यी पीडित महिला दाजुभाइ दिदीबहिनीहरूको आवाज हो र अब चाहिँ धैर्यको सीमा टुट्यो, संयम गर्न सकेन, राहत पनि पाइएन। सरकारले कुनै किसिमको राहत पनि हामीलाई दिएन। हामीले यो कुरा चाहिँ इभन हामीले ईश्वर पोखरेल मन्त्रीज्यूका पनि यो संयोजकका हामीले पुर्यायौँ, महिला मन्त्रीका पुर्यायौँ, श्रममा पुर्यायौँ, हरेक सेक्टरमा पुर्याउँदा पनि इग्नोर गरियो, यसलाई सिरियसली लिएन। त्यसले गर्दा अबको पालो भनेको चाहिँ हामी आफैले नै, म आफै एउटा सौन्दर्य व्यवसायी सङ्घको अध्यक्ष हुँ, म आफैले सबै सम्पूर्ण जिल्लाभरिका ब्युटिसियनहरूलाई धैर्य गर, संयम गर, सरकारको नियमलाई नतोड भनेर सोसियल मिडियाबाट दिँदै अब चाहिँ सुसाइड गर्नसम्म पनि गए मेरा व्यवसायी दिदीबहिनी दाजुभाइ। त्यसले गर्दा मेरो धैर्यको सीमा छुट्यो। हामी सबैले पर्खाइ गर्न सकेनौँ। अब चाहिँ सडकमा उत्रिनुपर्ने हाम्रो अन्तिम हतियार भयो। कोरोना नियन्त्रणका लागि सरकारले लकडाउन घोषणा गरेर कोरोना नियन्त्रणभन्दा पनि राजनैतिक खिचातानीमा अल्मलियो। लकडाउन घोषणा गरेर कोरोना परीक्षणको दायरा बढाउनु पर्ने, क्वारेन्टिन र आइसोलेसन बेडको संख्या बढाउनु पर्ने बेलामा सरकार भने आफ्नै पार्टीको विवादमा अल्मलियो। कोरोना कहर बढिरहेका बेला सरकारले निषेधाज्ञा लगायतका कदम चालिरहेको थियो। त्यसले कोरोना संक्रमण रोक्न केही हदसम्म काम समेत गरेको देखिएको थियो। अहिले पनि देशका 35 भन्दा बढी जिल्लामा निषेधाज्ञा जस्ता रोकटोक जारी छ। देशका विभिन्न स्थानमा कोरोना संक्रमितको संख्या कम भइरहेको भए पनि काठमाडौँ भने कोरोनाको हटस्पट बन्न लाग्ने देखिएको छ। भक्तपुरमा र्यान्डमली गरिएको परीक्षणमा सङ्कलित नमुनामध्ये 30% कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना परीक्षणको दायरा फराकिलो बनाउनु पर्ने माग जताततैबाट उठेको भए पनि सरकारले भने सुनेको नसुने झैँ गरिरहेको छ। नागरिक आफैले आफ्नो जीवनका बारेमा आफै सुरक्षित रहने विकल्प खोज्न सरकारले बाध्य बनाएको छ। सरकार भनेको जनताको अभिभावक पनि हो। अभिभावकको भूमिका सामान्य अवस्थामा खासै नहुने भए पनि समस्या परेका बेला सरकारको भूमिका खोज्ने अहिलेको अवस्थामा सरकार भने जिम्मेवारीबाट पन्छिन खोजेको भनेर आरोप लागिरहेको छ। सरकारले पनि आगामी असोज 5 गतेदेखि हवाई उडानदेखि लामो दूरीका सवारी साधन समेत सञ्चालन गर्ने निर्णय गरेको छ। आन्तरिक हवाई उडान खुलाउने सम्बन्धमा यो पनि लामो समयदेखि बन्द भएको कारणले
हवाई सञ्चालकहरू अप्ठ्यारोमा पर्नु भएको छ र यसलाई पनि हामीले असोज 1 गतेदेखि खुला गर्ने निर्णय गरेका छौँ। त्यसमा पनि सिट क्षमताको 50% यात्रु मात्रै राख्न पाइनेछ। भौतिक दूरी कायम हुने गरेर एक पंक्तिको एकातिरको सिट पंक्तिमा एक सिटमा मात्रै मान्छेहरू राख्न पाइनेछ। मास्क र भाइजर अनिवार्य हुनेछ। यात्रु चढ्ने समयमा विमानको ढोकामा र प्रत्येक सिटमा सेनिटाइजर चाहिनेछ। विमान चालक र अन्य उडान कर्मचारीहरूले मास्क भाइजर र पन्जाहरू लगाउनु पर्नेछ। डिसइन्फेक्सन नियमित रूपमा गरिरहनु पर्नेछ र यो अवधि भरका लागि भाडा दर सम्बन्धी व्यवस्था संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयले तोक्नेछ। सम्बन्धी मापदण्डहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयले तय गर्नेछ र यसको अनुगमनको काम चाहिँ नागरिक उड्डयन प्राधिकरणले गर्नेछ। यसैसँग जोडिएको चौथो निर्णय छ अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन र व्यवस्थापन सम्बन्धी निर्णय, जस अन्तर्गत स्वास्थ्य र सुरक्षा सम्बन्धी मापदण्डको पूर्ण पालना गर्न गराउन विमानस्थल व्यवस्थापनको हाम्रो क्यापेसिटी हेरेर संक्रमण जोखिमको विश्लेषण गरेर र आवश्यकता एवं औचित्यको आधारमा नागरिक संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयले नियमित तथा चार्टर उडान अनुमति दिन सक्नेछ र यस सम्बन्धी अरू यात्रुहरूले पालना गर्नुपर्ने मापदण्डहरूको त्यो अनुगमन चाहिँ संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयले गर्नुपर्नेछ। यसो गरिरहँदा हामीले पहिले भने जस्तै यात्रा सुरु गर्नु ठ्याक्क बोर्ड हुनुभन्दा अगाडिको बढीमा 72 घण्टासम्मको आरटीपीसीआर नेगेटिभ रिपोर्ट चाहिँ अनिवार्य हुनेछ। त्यो बेगर उडान गर्न पाइने छैन र कसैलाई बोर्ड गर्न पनि पाइने छैन र यस सम्बन्धी चाहिँ कार्यान्वयन गर्ने जिम्मा सम्बन्धित मन्त्रालयको हुनेछ। त्यस्तै पर्यटनसँग सम्बन्धी अर्को एउटा नयाँ निर्णय पनि हामीले गरेका छौँ। हिमाल आरोहण र पदयात्रा प्रयोजनका लागि नेपाल आउने विदेशी पर्यटकहरूलाई यात्रा सुरु गर्नुभन्दा अगाडि बढीमा 72 घण्टाको आरटीपीसीआर नेगेटिभ रिपोर्ट सहित यात्रा गर्न चाहेमा हामीले चाहिँ कार्तिक 1 2077 अर्थात् 2020 को अक्टोबर 17 देखि यात्रा अनुमति दिनेछौँ। यस सम्बन्धमा आवश्यक भिजाहरूको व्यवस्था चाहिँ हाम्रा विदेशी स्थित नियोगहरूले गर्नेछन्। असोज 1 गतेदेखि नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेको स्वास्थ्य मापदण्ड पालना गरी होटल, रेस्टुरेन्ट, ट्रेकिङ तथा ट्राभल व्यवसाय सञ्चालन गर्न सकिनेछ र उनीहरूले स्वास्थ्य र सुरक्षाका मापदण्डहरू पालना गरे नगरेको अनुगमन चाहिँ संस्कृति पर्यटन र नागरिक उड्डयन मन्त्रालयले गर्नेछ। नेपालमा सञ्चालित विभिन्न विकास आयोजनाहरूमा आवश्यक पर्ने प्राविधिक जनशक्तिलाई विदेशबाट ल्याउनका निम्ति अनुमति खुला गरिएको छ। यस अन्तर्गत उहाँहरूले आरटीपीसीआर नेगेटिभ भएको रिपोर्ट 72 घण्टाभित्रको रिपोर्ट ल्याउनु पर्नेछ र आयोजनाले व्यवस्था गरेको आवासमा उहाँहरू क्वारेन्टाइनमा बस्ने एउटा त्यो प्रतिबद्धता र प्रत्याभूति हुनुपर्नेछ। यी विषयहरू ट्राभलसँग जोडिएका छन्। करेन्ट न्यूजको अन्त्यमा फेरि लागौं कोरोनासँग सम्बन्धित विषयतर्फ। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झण्डै 2 करोड 94 लाख बढी नागरिक संक्रमित बनेका छन्। झण्डै 9,33,000 बढीको ज्यान गएको छ। 2 करोड 13 लाख बढी उपचारपछि निको पनि भइसकेका छन्। सबैभन्दा पहिलो पटक कोरोना भाइरस देखिएको चीनमा यसको प्रभाव शून्य अवस्थामा पुगेको छ। तर नेपालसँग खुला सिमाना रहेको भारतमा कोरोना संक्रमितको संख्या हरेक दिन बढ्दै गइरहेको छ, जसका कारण भारतबाट नेपाल आएका नेपालीहरूमा समेत कोरोना संक्रमण देखिरहेको छ। तेस्रो मुलुकहरूमा समेत कोरोनाको सन्तास बढ्दै गइरहेका बेला नेपालीहरू रोजगारीका लागि रहेका मुलुकहरूमा समेत कोरोनाको प्रभाव बढ्दै गएको देखिन्छ। ती देशहरूमा रहेका नेपालीहरूले देश फर्कन सजिलो बनाइदिन सरकारसँग गरेको आग्रह अनुसार केही दिन अघिबाट नियमित अन्तर्राष्ट्रिय उडान केही खुकुलो गर्ने निर्णय सरकारले गरेको थियो। अहिले भने सरकारले अन्तर्राष्ट्रिय उडान नियमित गर्ने निर्णय गरिसकेको छ, जसअनुसार विदेशमा रहेका नेपालीहरू आउन सहज हुने अपेक्षा सरकारको छ। तर जहाज भाडा महँगो भएको भन्दै सरकारको आलोचना भने भइरहेको छ। हवस् त, करेन्ट न्यूजको आजको समय सकियो। भोलि फरक विषयका साथ म उपस्थित हुने नै छु।
नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।